Bodhi Pariyatti, Class 3, Paper 1, Episode 23. Sponsored by Venerable Dr. Dhammabijaya Guruma, Nirvan Murti Bihar, Kimdol, Kathmandu. Namo tassa bhagavato arahato samma sambuddhassa. बोधि टेलिभिजन हेरेर बसिराख्नुभएका तपाईँ सम्पूर्ण दर्शक महानुभावहरूलाई हार्दिक स्वागत गर्नुको साथसाथै मङ्गल मैत्रीको कामना गर्न चाहन्छु। तपाईँहरू जहाँ जस्तो सुकै अवस्थामा रहे पनि कुशल आनन्दमय शान्तिमय तरिकाले जीवन व्यतीत गर्दै हुनुहुन्छ, आफ्नो जीवनलाई अगाडि बढाउँदै हुनुहुन्छ भन्ने शुभ अपेक्षा र शुभकामनासहित आजको कक्षा हामी सुरु गर्दैछौँ है त। आजको कक्षा जुन हाम्रो तिनवटा चरणहरूमा हुनेछ होइन, पहिलो चरण गृह कार्य जाँच गर्ने चरण, दोस्रोमा मुख्य पाठ्यवस्तु र त्यसपछि फेरि गृह कार्य दिने चरण गरेर तिनवटा चरणहरू हुनेछ। यो त तपाईँहरूलाई अवविदितै अर्थात् जानकारी भएको कुरा नै हो। गत कक्षामा हामीले आर्य अष्टाङ्गिक मार्ग अर्थात् दुःख निरोध सत्य र दुःख निरोध गामिनी प्रतिपदा मार्ग आर्य सत्य भनेर त्यसको बारेमा पढेका थियौँ र त्यही अनुसारै मैले तपाईँहरूले गृह कार्य दिएकी थिएँ र तपाईँहरू कतिजनाले त गृह कार्यहरू मेल गरेर पठाउनु भएको छ, हामीलाई धेरै खुसी लाग्छ। र तपाईँ कतिजनाले त हाम्रो टिभी सेट अगाडि बस्नु भएर आफ्नो गृह कार्यहरू चेक गर्नको लागि तयारी भएर बसिराख्नु भएको हुनुपर्छ पक्कै पनि। त्यसैले अब हामी गृह कार्यहरू चेक गर्नतर्फ लाग्छौँ है त। क्वेसनहरू थियो, अब एक नम्बरमा तल दिएका प्रश्नहरूको उत्तर दिनुहोस् थियो होइन, र त्यसमा क नम्बरमा थियो दुःख निरोध आर्य सत्य भनेको के हो भनेर क्वेसन थियो। हो, दुःख निरोध आर्य सत्य भनेको दुःखलाई निरोध गर्न सकिन्छ अथवा दुःखलाई निरोध गर्ने भनेको नै तृष्णालाई भित्रैदेखि जरैदेखि टाढिएर अथवा निकालेर पठाउनु हो। तृष्णालाई हटाउन सक्यौँ भने दुःखबाट निरोध गर्न सकिन्छ भन्ने हुन्छ तपाईँहरूले। त्यसैले दुःख निरोध आर्य सत्य भनेको नै तृष्णालाई निरोध गर्नु हो, तृष्णालाई हटाउनु हो भनेर लेख्नुभयो भने यो प्रश्नको उत्तर मिल्यो है त। मिलेको छ भने ठिक मार्ग चिन्ह लगाउनुहोस् है। र अर्को ख नम्बरमा निर्वाण भन्नाले के बुझिन्छ है, निर्वाण भन्नाले के बुझिन्छ। निर्वाण भन्नाले राग देश र मोहबाट मनको मैलोहरू राग देश मोहबाट मुक्त भएको व्यक्तिलाई नै निर्वाण प्राप्त गरेको व्यक्ति भनेर भनिन्छ। र अर्को नम्बरमा ग नम्बरमा कुन मार्ग अपनाउँदा दुःखबाट मुक्त हुन्छ है, कुन मार्ग अपनाउँदा दुःखबाट मुक्त हुन्छ, के लेख्नु भएको छ त यो प्रश्नको उत्तर। आर्य अष्टाङ्गिक मार्ग अपनाउँदा, आर्य अष्टाङ्गिक मार्गहरू अपनाउँदा दुःखबाट मुक्त हुन्छ भनेर लेख्नुभएको छ भने तपाईँको प्रश्नको उत्तर मिल्यो है त। चतुर आर्य सत्यलाई कसरी बुझ्न सकिन्छ।
चतुरार्य सत्यलाई कसरी बुझ्न सकिन्छ भनेर मैले प्रश्नहरू दिएको थिएँ है। अब यसको चाहिँ यो प्रश्नको उत्तर चाहिँ के हुन्छ त, चतुरार्य सत्यलाई चाहिँ अब चतुरार्य सत्य भनेको नै दुःख छ, दुःखको कारण छ, दुःखलाई निरोध गर्न सकिन्छ अनि दुःखलाई निरोध गर्ने उपायहरू छ भन्ने यो चारवटा नै चतुरार्य सत्य हुन् होइन। अब यो चतुरार्य सत्यलाई सिम्पल रूपमा चाहिँ रोग लागेको छ, रोगको कारण छ होइन, रोगलाई चाहिँ निरोध गर्न सकिन्छ र रोगलाई निरोध अर्थात् हटाउने उपायहरू छ भनेर यसरी रोगसँग तुलना गरेर पनि चतुरार्य सत्यलाई चाहिँ हामीले साधारणतया यसरी पनि बुझ्न सकिन्छौँ भनेर लेख्नुभएको छ भने तपाईँको प्रश्नको उत्तर मिल्यो है त। र अब हामी आजको मुख्य विषयवस्तुतर्फ जान्छौँ। मुख्य विषयवस्तु, आजको मुख्य पाठ्यवस्तु चाहिँ अब आर्य साङ्गिक मार्ग के हो, कस्तो हो त, हामीले गत कक्षामा गइसकेको कक्षामा पनि हामीले पढेका छौँ। आर्य साङ्गिक मार्ग भनेको आठवटा मार्गहरू रहेका छन् र त्यसमा पनि आठवटा मार्गमा पनि मुख्य गरी चाहिँ तिनवटामा चाहिँ डिभाइड गरेको छ नि है, शील, समाधि र प्रज्ञा भनेर त्यो तिनवटा मार्गहरूमा चाहिँ विभाजित गरेर त्यसको पनि ब्रान्चेसहरू, त्यसको पनि सब डिभिजनभित्र चाहिँ अनि जुन आठवटा चाहिँ अङ्गहरू रहेको थियो। नत्र तपाईँले यहाँ पनि हेर्न सक्नुहुनेछ, यहाँ हेर्नुहोस् त, यो हामीले गत कक्षामा पढिसकेको कुराहरू है, शील, समाधि र प्रज्ञा, यसरी यो तिनवटाको बिचमा चाहिँ आठवटा अङ्गहरू अथवा आठवटा तत्त्वहरू चाहिँ रहेका हुन्छन्। यो हामीले गत कक्षामा पनि पढिसकेका छौँ है। र अब आजको मुख्य विषयवस्तु नै आर्य अष्टाङ्गिक मार्ग भनेको के हो। गत कक्षाहरूमा हामीले चाहिँ अलि साधारण रूपमा मात्रै पढेका थियौँ त, आज चाहिँ हामी यसको अलि विस्तृतमा चाहिँ पढ्नेछौँ। आर्य साङ्गिक मार्ग भनेको के हो र यसको पनि यो आर्य साङ्गिक मार्गको पनि सिल मात्रै यो स्टेपलाई चाहिँ आज पढ्नेछौँ। यहाँ हेर्न सक्नुहुनेछ तपाईँहरूले सिल, र सिलमा पनि के छ त, सम्यक वचन। यहाँ हेर्नुहोस् है, पढ्नुहोस् त, हो सम्यक वचन, अनि त्यसपछि अर्को सम्यक कर्मान्त र सम्यक आजीविका भनेर यो विषयहरूमा चाहिँ आजको हाम्रो मुख्य कक्षा हुनेछ। अब हामी जान्छौँ अष्टाङ्गिक मार्ग भनेको के हो त, आर्य अष्टाङ्गिक मार्ग भनेको के हो तर्फ जान्छौँ, किनकि आजको मुख्य विषयवस्तु नै आर्य अष्टाङ्गिक मार्ग छ है। अब हेर्नुहोस् है त, यहाँ पढ्न पनि सक्नुहुनेछ, यो पढ्नलाई तपाईँहरूले अलिक गाह्रो छ भने राम्रोसँग हेर्नुहोस् है त, अनि म सँगसँगै पनि भन्नुहोस् है त, है आर्य अष्टाङ्गिक मार्ग है, आर्य अष्टाङ्गिक मार्ग भयो। अब यसको मिनिङ बुझौँ है त, है यसको मिनिङ आर्य भन्नाले उत्तम, यहाँ पनि हेर्न सक्नुहुनेछ, आर्य भन्नाले के हो त, उत्तम, पवित्र, श्रेष्ठ भन्ने हुन्छ है आर्य भनेको, जुन हामीले चतुरार्य सत्यको आर्यम पनि पढिसकेका छौँ। र अनि त्यसपछि अष्टको अर्थ चाहिँ के हो त भन्दा, पाँच तिन भनेपछि आठ, अष्टको अर्थ चाहिँ आठ हो, र आङ्गिकको अर्थ चाहिँ, आङ्गिकको अर्थ अङ्ग हो है, र मार्गको अर्थ चाहिँ बाटो हो। यहाँ हेर्नुहोस् है त, यसरी यहाँ यति बुझ्नु भइसकेपछि यो आर्य अष्टाङ्गिक भनेको के हो त्यो शब्दको अर्थ चाहिँ खुलस्त हुन्छ कि आर्य भनेको उत्तम, अष्ट भनेको आठ, आङ्गिक भनेको अङ्ग, मार्ग भनेको बाटो, अर्थात् आठवटा अङ्गले युक्त मार्गहरूलाई नै अर्थात् उत्तम होइन, आर्य भनेको नै उत्तम, पवित्र, आठवटा मार्गहरूलाई, आठवटा अङ्गले युक्त मार्गहरूलाई, बाटोहरूलाई नै आर्य अष्टाङ्गिक मार्ग भनेर भनिन्छ, जुन चाहिँ एकदम पवित्र छ अनि एकदम शुद्ध छ, र त्यो शुद्ध पवित्र बाटोहरू अथवा मार्गहरू चाहिँ कतिवटा रहेछन् त, आठवटा छन्। त्यो आठवटा मार्ग, त्यो आठवटा बाटोहरूलाई नै आर्य अष्टाङ्गिक मार्ग भनेर भनिन्छ। बुझ्नुभयो, ठिक छ है, जस यसमा आठवटा चाहिँ बिर्सिनै हुँदैन, सम्झिनुहोस् तपाईँहरूले। अनि यो आर्य अष्टाङ्गिक मार्गले चाहिँ के गर्छ त, के गर्नको लागि चाहिँ यसले चाहिँ हामीलाई प्रोत्साहन गर्छ, कहाँ पुग्नको लागि के गर्ने हुन्छ त भन्दाखेरि, यहाँ हेर्नुहोस् है त, दुःखबाट मुक्त हुनको लागि, एउटा दुःखबाट मुक्त हुनको लागि, सुख शान्ति प्राप्त गर्नको लागि भगवान् बुद्धले देखाउनु भएको मार्ग, आठवटा मार्गले युक्त अङ्गले चाहिँ त्यस्तो कार्य गर्छ भनेको मतलब, दुःखबाट मुक्त हुनको लागि, सुख शान्ति प्राप्त गर्नको लागि चाहिँ यो आर्य अष्टाङ्गिक मार्ग अथवा आठवटा मार्गहरूले धेरै सहयोग अथवा
मार्ग निर्देशन गर्ने हुन्छ र ज जसले यो आठवटा नियमहरूलाई पालन गरेको हुन्छ त त्यस्तो व्यक्तिहरू चाहिँ दुःखबाट मुक्त हुन सकिन्छ भनेर भनिएको छ। अब त्यो के हो त फेरि अब एउटा बुझौँ है त, आर्य अष्टाङ्गिक मार्गलाई फेरि अर्को के पनि भनिन्छ त, मध्यम मार्ग पनि भनिन्छ, द मिडल वे भनिन्छ है इङ्ग्लिसमा। तपाईँहरू यसमा नझुकिनुहोस् है, एक्जाममा चाहिँ आर्य अष्टाङ्गिक मार्ग अथवा मध्यम मार्ग के हो भनेर आउन सक्छ। अब आर्य अष्टाङ्गिक मार्ग भनेको पनि एउटै हो, मध्यम मार्ग भनेको पनि एउटै हो है। अब यो मध्यम मार्गलाई पनि बुझौँ हामी, दुईवटा अन्त चरम सीमाहरू त्याग अनि काम सुखमा लिप्त हुनुहीन अशिष्ट अपवित्र र शरीरलाई कष्ट दिनु दुःखमय अनर्थखर दुवै अन्त सीमालाई छोड्नु भएकोलाई नै मध्यम मार्ग भनेर भनिन्छ। यो मध्यम मार्ग नै फेरि के हो त, आर्य अष्टाङ्गिक मार्ग हो। बुझ्नुभयो? अब यो भनेको अलिकति गाह्रो भयो होला है, दुवै अन्तलाई छोडिएको भनेको। अब एउटा के छोड्नु पर्यो त भन्दाखेरि, जस्तो यसमा सिद्धार्थको एक्जाम्पल दिन मिल्छ कि सिद्धार्थले कति वर्षको उमेरमा गृह त्याग गरेको थियो त, हो 29 वर्षको उमेरमा गृह त्याग गर्नुभएको थियो। त्यो गृह त्याग गर्नुभएको भनेको मतलब नै उहाँले घर गृहस्थी जुन पञ्च विषय वस्तुमा टाँसिने, घर गृहस्थीमा टाँसिने जुन एट्याचपना छ, त्यस्तो आसक्ति हुने एट्याचमेन्ट जुन त्यसमा चाहिँ छोडेर उहाँ जानुभएको थियो भनेको, त्यो एउटा काम सुखमा भुल्ने जुन संसारलाई छोडेर उहाँ चाहिँ दुःखबाट मुक्तिको लागि जानुभएको थियो, त्यो एउटा चाहिँ उहाँले त्याग गर्नुभएको थियो। र अनि अर्को चाहिँ उहाँले के गर्नुभएको थियो त, छ वर्षसम्म चाहिँ केही पनि खान नखाइकन, आहार सेवन नगरिकन उहाँले ध्यान तपस्या एकदमै ध्यान तपस्या गर्नुभयो, जङ्गल जङ्गलमा बसेर, तर ज्ञान प्राप्त गर्नुभयो त भएन नि, आहार सेवन गरेर मात्रै ज्ञान प्राप्त गर्नुभएको थियो। त्यसैले यहाँ दुवै अन्तलाई त्यागेको मध्यम मार्ग भनेको कस्तो मार्ग त भन्दाखेरि, शरीरलाई एकदमै दुःख दिएर एकदमै कष्ट दिएर पनि होइन, र घर गृहस्थीमा बसेर एकदम जन्जालमा बसेर पनि ज्ञान प्राप्त गर्न सक्दैन, र शरीरलाई एकदम दुःख कष्ट दिएर पनि ज्ञान प्राप्त गर्न सकिँदैन। यो दुवै अन्तहरू अथवा दुवै सीमाहरूलाई छोड्नुलाई नै मध्यम मार्ग भनेर भनिन्छ। भनेको एउटा घर गृहस्थी त छोड्नै पर्यो, जुन काम सुखमा पञ्च इन्द्रियमा भुल्नेहरू गत कक्षामा हामीले पढिसकेका छौँ, पञ्च इन्द्रियको पञ्च आरम्भमा भुल्ने जुन त्यो कार्यलाई छोड्नु पर्यो, र एउटा चाहिँ शरीरलाई एकदम दुःख कष्ट दिएर केही पनि नखाइकन आहार सेवन नगरिकन जुन धर्म हुन्छ अथवा ज्ञान प्राप्त गर्न सकिन्छ भनेर हिँडेको छ भने त्यो पनि असम्भव रहेछ। यस्तो दुवै अन्तहरू अथवा दुवै सीमाहरू छोड्नुलाई मध्यम मार्ग भनिन्छ अथवा आर्य अष्टाङ्गिक मार्ग भनेर पनि भनिन्छ। यो दुईवटा यसरी चाहिँ बुझ्नु पर्यो है तपाईँहरूले, ठिक छ? त्यसो भए अब हामी यो आर्य अष्टाङ्गिक मार्ग मध्यम मार्ग पछि अब हामी जान्छौँ यसको नै पहिलो अङ्ग अर्थात् आर्य अष्टाङ्गिक मार्गमा। मैले गत कक्षामा तपाईँहरूले पढाइसकेको छु है, अघि पनि एकछिन अगाडि मैले भनिसकेको छु कि आर्य अष्टाङ्गिक मार्गहरू चाहिँ तिनवटा अङ्गहरूमा यसरी विभाजन गरिएका छन्, शील समाधि र प्रज्ञामा होइन, र त्यसैले हामी डिटेल्समा आज पढ्दैछौँ। र अब आज हामीले पढ्ने चाहिँ आर्य अष्टाङ्गिक मार्ग हेडिङ त बुझिसक्नुभयो तपाईँहरूले, र अब अहिले चाहिँ हामी के पढ्छौँ त, सिलको बारेमा पढ्छौँ है। सिल भनेको के हो र सिलमा चाहिँ यहाँ कतिवटा अङ्गहरू छन् त, यहाँ हेर्नुहोस् त, तिनवटा अङ्गहरू छन् होइन, सम्यक वचन, सम्यक कर्मान्त, सम्यक आजीविका भनेर यो तिनवटा अङ्गहरू छन्। यो चाहिँ आर्य अष्टाङ्गिक मार्गको पहिलो अङ्ग हो, पहिलो चाहिँ स्टेप हो है। यसको बारेमा चाहिँ अब हामी पढ्छौँ र अब यहाँ पनि हेर्न सक्नुहुन्छ, त्यही नै हेडिङ हो है। मैले त्यसमा चाहिँ बुझाउनको लागि मात्र त्यो गरेको भयो। अब सिल भन्ने बित्तिकै यहाँ हेर्नुहोस्, सिल भनेको के हो त, अब नियमहरूलाई पालन गर्नु होइन, नियमहरूलाई चाहिँ शिक्षाहरूले राम्रोसँग पालन गर्नुलाई नै सिल भनेर भनिन्छ। अब ती सिलहरू, सिल चाहिँ एउटा सदाचार हो होइन, सिलले चाहिँ मान्छेलाई चाहिँ सुशिक्षित बनाउँछ, विनयमा बस्न सिकाउँछ, एउटा सदाचार शिष्टाचार होइन, एउटा त्यस्तो बाटो हो। र अब सिलले के गर्छ त, के गर्छ त, शरीर र वचनलाई संयमित गर्दछ। सिलले शरीर र वचनलाई संयमित गर्दछ अरे, हो कि होइन त? अब झुटो कुरा बोल्नु भएन होइन, चुग्ली कुराहरू गर्नु भएन, अनि त्यसपछि कडा कुराहरू बोल्नु भएन, यो सबै केबाट गरिने, नराम्रो कर्म, नराम्रो बोलीहरू भयो त, बोली वचनले गरिने चाहिँ अकुशल कर्महरू भयो होइन यो हो। त्यसैले यो सिलले चाहिँ के गर्छ, सिल नियमले चाहिँ के गर्छ त भन्दा, वचनले बोल्ने बोलीहरूलाई पनि संयमित गर्नको लागि एकदमै
जोश जागर दिन्छ, प्रेरणा दिन्छ र त्यो गर्नु हुँदैन भन्ने ज्ञान दिन्छ र अर्को चाहिँ शरीरलाई भनेको शरीरले गर्ने कार्यहरूलाई गर्नको लागि पनि के गर्छ त संयमित अथवा कन्ट्रोल गरेको हुन्छ। अनि त्यस्तै गरी मैत्री र करुणामा आधारित हुन्छ यो शील भनेको। मैत्री भनेको मतलबै प्राणीहरूलाई नमार्ने होइन, माया दया मायाको चित्त देखाउनु हो मैत्री भनेको, र करुणा भनेको पनि दुःखीजनहरूप्रति चाहिँ दुःखमा परेकोहरूलाई सहयोग गर्नु हो। यसरी यो दुःखमा परेकोहरूलाई सहयोग गर्नु, आपद विपदमा परेकोहरूलाई सहयोग गरिदिनु, हिंसा नगर्नु होइन, अनि यो चोरी नगर्नु, यो कार्यहरू चाहिँ केले गरेको हुन्छ त शरीरद्वारै होइन त हो। त्यसैले यो शीलले चाहिँ शरीरलाई पनि त्यत्तिकै संयमित गर्नको लागि प्रेरणा दिइराखेको हुन्छ त मनमा चाहिँ झन्झनै के चित्त वृद्धि हुन्छ त यहाँ हेर्नुहोस् त मैत्री र करुणा चित्तहरू चाहिँ वृद्धि हुँदै जान्छ होइन त। नियमहरूलाई पालन गर्दाखेरि त्यस्तो हुन्छ कि हुँदैन त? हुन्छ है। तर जो व्यक्तिको शील भएन, जो व्यक्तिसँग नियम भएन भने चाहिँ त्यो व्यक्ति चाहिँ यो टाउको नभएको मानिस समान, शिर नभएको मानिस समान हुन जान्छ। जतिसुकै नै गर गहना लगाएर हिँडे पनि अथवा जतिसुकै धनी त्यो भएर हिँडे पनि तर यो शील नियमहरू भएन, यस्ता गुणहरू चाहिँ भएन भने त्यो व्यक्ति चाहिँ सही व्यक्तिमा कहलाउन नै गाह्रो हुन्छ। अथवा शिर नभएको टाउको नभएको व्यक्ति समान हुन जान्छ। त्यसैले यो शीललाई चाहिँ हामीले मजबुतसँग राम्रोसँग पालन गर्नुपर्छ कि पर्दैन त? अब पर्छ नि है। र अब शील चाहिँ अर्को एउटा चाहिँ के त भन्दाखेरि समाधि र प्रज्ञाको निम्ति आधार हो रे भनेर भनिराखेको छ। अब समाधि जब जब हाम्रो शीलहरू नियमहरूले हामीले राम्रोसँग पालन गर्दै गयौँ त त्यही त्यही अनुसारले अनि कन्सन्ट्रेट पावरहरू पनि बढ्दै जाने, ज्ञान नलेजहरू पनि बढ्दै जाने हुन्छ। त्यसैले त आर्य साङ्गिक मार्गमा शीललाई पहिलो स्टेपमा राखिएको कारणै त्यही हो। शील चाहिँ जग हो, यो चाहिँ यो समाधि र प्रज्ञा ज्ञानहरू वृद्धि हुनको लागि बिना शील यिनीहरू वृद्धि हुन सक्दैन। त्यसैले गर्दा यहाँ राखिराखेको माथिको जग, यो जग नै किन त भन्दा यो चाहिँ बलियो अथवा यो चाहिँ सबभन्दा बेस्ट आधार भएको कारणले गर्दा यो फर्स्टमा चाहिँ हामीले आर्य अष्टाङ्गिक मार्गभित्र पनि यो फर्स्टमा पढ्नुपर्ने बुझ्नुपर्ने हुन्छ। त्यसो भए अब यो शीलहरूमा पनि अब यो शील अङ्गभित्र पनि के रहेछन् त त्यो हेरौँ है त। हामी तीन मार्ग अङ्गहरू रहेका छन् शीलभित्र पनि। दुःखबाट मुक्त हुनको लागि चाहिँ कतिवटा बाटोहरू अपनाउनु पर्दो रहेछ त? तिनवटा। यो चाहिँ विशेष गरी यो चाहिँ शीलसँग सम्बन्धित कतिवटा? तिनवटा है। जसले यो तिनवटा चाहिँ नियमहरूलाई राम्रोसँग पालन गरेको हुन्छ त त्यो व्यक्ति यो आर्य अष्टाङ्गिक मार्गको पहिलो खुड्किलोमा चाहिँ पुग्यो है त। अब हेरौँ, अब यो तीन मार्ग अङ्गहरू चाहिँ यहाँ यसरी छ, तपाईँहरूले म सँगसँगै पढ्नु भए पनि हुन्छ है त। हेर्नुहोस् त, सम्यक वचन, सम्यक कर्मान्त, सम्यक आजीविका है। यो चाहिँ शीलभित्रको तिनवटा मार्ग अङ्गहरू हुन्। अब त्यसो भए हामी जान्छौँ अब सम्यक वचन भनेको के हो त। सम्यक वचन है, यहाँ हेर्नुहोस् त, यहाँ यो के हो त सम्यक वचन। अब सम्यक वचनको चाहिँ अर्थ के हो त, के रहेछ त सम्यक वचन भन्नाले? ठिक वचन बोल्नु, सत्य वचन बोल्नु है। सुरुमा चाहिँ सही वचन बोल्नु, सत्य वचनहरू मात्रै बोल्नुलाई चाहिँ सम्यक वचन भनेर भनिन्छ। भनेको यसमा वचन भनेको त बोलिने बोली वचन, हाम्रो बोलीचालीको कुराहरू नै भइहाल्यो कि हामीले जुन बिहान उठेदेखि नसतुन्जेलसम्म पनि बढी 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 अरू केही काम नगरे पनि यो मुखले काम गरिरहेको हुन्छ कि हुँदैन त? हुन्छ नि है। तर यो काम गर्दाखेरि पनि सही वचन, सही बोली वचनहरू चाहिँ बोल्नुपर्ने भन्ने अर्थमा हो। र यसमा पनि अब यो सम्यक वचन भन्ने बित्तिकै नै सम्यकको अर्थ नै ठिक अथवा सत्य भन्ने अर्थ हुन्छ है। ठिक अथवा सत्य चाहिँ, अनि वचन त वचन नै भयो, त्यसैले ठिक अथवा सत्य वचन बोल्नुलाई नै सम्यक वचन भनेर भनिन्छ। क्लियर छ? यो सोधिराख्ने क्वेसनहरू है एक्जाममा, र हामीले बुझ्नु पनि पर्ने हुन्छ। त्यसो भए सम्यक वचनभित्र अब के पर्दछन् त भन्दाखेरि चारवटा अङ्गहरू पर्दछन् है। सम्यक वचन हुनको लागि, सही वचन हुनको लागि चारवटा अङ्गहरू पर्दछन्। ती चाहिँ के हुन् त भन्दा, झुटो वचन नबोल्नु अथवा झुटो कुराहरू नबोल्नु, अनि चुग्ली कुरा नगर्नु, अनि अर्को तिन नम्बरमा यहाँ पनि हेर्नुहोस् त, कडा वचन नबोल्नु र अर्थ न व्यर्थको वचनहरू चाहिँ नबोल्नु भनेर। यसरी सम्यक वचनभित्र चाहिँ कतिवटा बोली वचनहरू रहेका छन् त भन्दाखेरि चारवटा बोली वचनहरू छन् जसलाई चाहिँ हामीले संयम गर्नुपर्ने अथवा कन्ट्रोल गर्नुपर्ने। यसरी यो
चारवटा बोली वचनमा चाहिँ हामीले चाहिँ कन्ट्रोल गर्न सक्यौँ अथवा नियन्त्रणमा गर्न सक्यौँ भने हामी चाहिँ सम्यक वचन बोलिराखेको भयो र सम्यक वचन जब जब हुन्छ त हामी यो आर्य अष्टाङ्गिक मार्ग अर्थात् दुःखबाट मुक्ति हुने मार्गमा चाहिँ पुगिराखेको हुने रहेछौँ भनेपछि अब यो चारवटालाई कण्ठ गर्नु पर्यो के हो त सम्यक वचन भन्ने बित्तिकै सम्झिनुहोस् त एकचोटि हो झुटो कुरा बोल्नु भएन अनि यताको कुरा उता कुरा यता गरेर चुग्ली कुरा गर्नु भएन अनि अर्को कडा वचन ठुल्ठुलो शब्द बोलेर अर्कालाई गाली गरेर अर्कालाई चाहिँ चित्त दुख्नेहरू गरी कुराहरू चाहिँ बोल्नु भएन र अनि अर्को चाहिँ के हो त भन्दाखेरि व्यर्थको कुराहरू गर्नु भएन जस्तो फिल्म हेरेको छ भने यस्तो फिल्म हेरेको त्यस्तो भयो त्यहाँ यस्तो भनेर जुन चाहिँ मिनिङलेस कुराहरू चाहिँ गर्नु भएन अथवा जुन कुरा गर्दाखेरि आफ्नो जीवनको लागि अरूको जीवनको लागि पनि केही पनि उपयोग छैन भने त्यस्तो कुराहरू गर्नु भएन र यसरी चाहिँ सम्यक वचन हुनको लागि हाम्रो बोली बोल्ने जन्मदेखि नमरुन्जेलसम्म यो बोलीले धेरै पटक बोलिसकेका हुन्छ धेरै पटक गरिराखेका हुन्छन् र सबैभन्दा छिटो गर्न सकिने कार्य पनि यही होइन त हो नि है त्यसैले यसलाई संयममा राख्नु यस यो बोलीले बोल्ने बोलीलाई ठिक ठाउँमा राख्नुलाई नै सम्यक वचन भनेर भनिने हुन्छ र जब जब यो बोलीले हामीले बोल्ने बोलीलाई चाहिँ संयममा राख्दै सही मात्रै गर्दै हिँड्छौँ त तब तब हामी आर्य अष्टाङ्गिक मार्गको यो पहिलो लेभलमा पुग्ने रहेछौँ र जब यो पहिलो लेभलहरू प्राप्त हुँदै गइसकेपछि अनि समाधि र प्रज्ञा चाहिँ वृद्धि हुँदै जाने हुन्छ ठिक छ यो बुझ्नुभयो यसमा कन्फ्युज नहुनु है त त्यसो भए त्यसपछि अब हामी जान्छौँ सम्यक वचनपछि के आउँछ त अब के आउँछ अघिल्लो कक्षाहरू पनि मैले भनिसकेको छु अथवा यहाँ पनि हेर्न सक्नुहुनेछ सम्यक वचनपछि के आउँछ यहाँ भन्नुहोस् त के छ यसमा सम्यक कर्मान्त अथवा ठिक कर्म सही कर्म गर्नु भन्ने आउँछ अब सम्यक कर्मान्त सम्यक कर्मान्त भन्ने बित्तिकै सही कर्महरू अथवा शरीरबाट गर्ने शुद्ध पवित्र कर्मलाई नै सम्यक कर्मान्त भनेर भनिन्छ सम्यक भनेको सही शुद्ध भयो र अनि कर्मान्त भनेको के हो त कर्म भनेपछि अब शरीरबाट गर्ने शुद्ध पवित्र कर्मलाई के भनिन्छ त के भनिन्छ हो सम्यक कर्म भनेर अथवा सम्यक कर्मान्त भनेर भनिन्छ अब अघि हामीले पढ्यौँ अघि मैले जुन चर्चा गऱ्यौँ तपाईँहरूलाई भन्यौँ त्यो के को बारेमा थियो त सही कर्म सही बोली बोल्नु अथवा यो मुखले बोलेर गरिने कार्यमा भयो बोलिने बोलीमा भयो भने अब चाहिँ सम्यक कर्मान्त भनेको शरीरले गर्ने कार्यहरू हातले गर्ने कार्यहरू यो शरीरद्वारा गरिने कार्यहरूमा हुन्छ र अब यसमा चाहिँ के गर्नु भएन त भन्दाखेरि शरीरले गर्ने कार्यहरूमा चाहिँ कसरी शरीरलाई शुद्ध बनाउने त नुहाएर मात्रै शुद्ध बनाउने त होइन रहेछ सुरुमा त बोलीमै शुद्ध हुनुपर्ने रहेछ होइन बोलीमा संयम गर्यो भने राम्रो हुने रहेछ आर्य अष्टाङ्गिक मार्गको लेभलमा पुग्ने रहेछ त दोस्रोमा चाहिँ केमा शुद्ध हुनु पर्यो त भन्दा आफूले गर्ने कर्महरूमा शरीरले गर्ने एक्टिभिटिज कर्महरूमा चाहिँ शुद्ध हुनु पर्यो त्यो भनेको नै प्राणी हिंसा नगर्नु प्राणी हिंसा गर्नु भएन अनि त्यसपछि चोरी गर्नु भएन र अनि अर्को त्यसपछि के गर्नु भएन त व्यभिचारी कर्महरू गर्नु भएन यहाँ हेर्नुहोस् है त सम्यक कर्मान्त भन्ने बित्तिकै यति कुराहरू बुझ्नु पऱ्यो तपाईँहरूले के छ त यहाँ के छ पढ्नुहोस् त एकचोटि सँगसँगै पढौँ है त सम्यक कर्मान्त भन्ने बित्तिकै यो तिनवटा कुराहरूलाई चाहिँ गर्नु भएन प्राणी हिंसा नगर्नु चोरी नगर्नु र व्यभिचारी नगर्नु भनेर तिनवटा छन् यो यही नियमहरूलाई राम्रोसँग पालन गर्यो भने अब हामी केबाट शुद्धि हुने भयौँ त शरीरले गर्ने कार्यबाट शरीरले गर्ने पाप कर्महरू चाहिँ हामीले नगरेका भयौँ जब हामीले शरीरले पाप कर्महरू गर्दैनौँ त अब हामी शुद्धि भयो त्यसैले सम्यक कर्मान्त भन्ने बित्तिकै आफ्नो शरीरलाई शुद्धि बनाउनको लागि यस्तो पाप कर्महरूलाई छोड्नुहोस् यस्तो पाप कर्महरूलाई छोडेपछि अटोमेटिकली हाम्रो जीवनमा हाम्रो शरीरले गर्ने कार्यहरू चाहिँ शुद्धि हुँदै आउने हुन्छ बुझ्नुभयो है यो सम्यक कर्मान्त भनेको के हो सम्यक कर्मान्तको तिनवटा अङ्गहरू छन् यो त तपाईँहरूले ठ्याक्कै कण्ठ गर्नुपर्ने हुन्छ त्यसपछि चाहिँ अब हामी अर्को छ अर्को अङ्ग चाहिँ के हो त सम्यक आजीविका यहाँ हेर्नुहोस् त सम्यक आजीविका है सम्यक आजीविका
अब सम्यक आजीविका भनेको के हो त भन्दाखेरि यहाँ हेर्नुहोस् त एकचोटि जीविका चलाउन अरूलाई हानि नोक्सानी नपुर्याई व्यवसाय गर्नु आफ्नो जीविका चलाउनको लागि जीवनयापन गर्नको लागि चाहिँ अरू प्राणीहरूलाई अरू व्यक्तिहरूलाई हानि नपुर्याई हानि नोक्सानी नपुर्याइकन व्यवसाय गर्नु अथवा जीवनयापन गर्नुलाई सम्यक आजीविका भनेर भनिन्छ। जुन काम गर्दा अरूको जीवनमा दुःख नपरोस् अरूलाई अरू मर्ने अरूमा प्राणघातक रोग लाग्ने त्यस्तोहरू चाहिँ नहुने गरी एकदम निर्दोष तरिकाले काम गर्नुलाई नै सम्यक आजीविका अथवा सही तरिकाले जीवनयापन गर्नु भनेर भनिन्छ। भने अब सम्यक आजीविकाको पनि यसमा पनि प्रकारहरू पाँच प्रकारका रहेका छन् है पाँच प्रकारका रहेका छन्। अब के हुन् त त्यो भन्दाखेरि शस्त्र अस्त्रको व्यापार नगर्नु एक नम्बरमा के नगर्नु रे शस्त्र अस्त्र हात हतियारहरूको व्यापार नगर्नु हात हतियारहरूको व्यापार गरेर जीविका चलाएको छ भने पनि त्यो चाहिँ व्यक्तिको सही जीवनयापन भएन भनेर भगवान् बुद्धले भन्नुभएको छ। किनकि त्यो हात हतियारहरू चलाउँदाखेरि यस्तो बेच्दाखेरि मानिसले त अर्कालाई काट्न मार्न त्यस्तोमा प्रयोग गरिने भयो नि त त्यसो भएको कारणले त्यस्तो हात हतियारहरू बेचेर पनि के नगर्नु त जीवनयापन नगर्नु भनेर भन्नुभएको छ। अनि अर्को चाहिँ विष व्यापार नगर्नु जुन विष पोइजनहरू चाहिँ खाँदाखेरि के हुन्छ मान्छे कि मर्ने कि त्यो बाली नालीमा लागेको किराहरूलाई कीटनाशक औषधि हो भने किराहरूलाई त्यो राखिदिँदाखेरि त के हुन्छ त त्यो किराहरू मर्ने मानिसले खाँदाखेरि पनि मान्छे बेहोस हुने छिटो उपचार गर्न पाएन भने मर्ने होइन सुसाइड केसहरू बढ्ने कारणले के को कारणले त यो विष पोइजनहरू खाएर नै त हुने होइन त्यसैले यस्तोहरूको पनि के त व्यापार गरेन बिजनेस व्यापार गरेन पसल नै राखेन भने कसले किन्छ र किन त्यस्तो घटनाहरू घट्छन् भन्ने अर्थमा हो। त्यसैले यस्तो यस्तो व्यवसायहरू व्यापारहरू पनि नगर्नु भनेर भनिएको। अनि अर्को छ तिन नम्बरमा यहाँ के छ हेर्नुहोस् त यो के हो मांस व्यापार नगर्नु। मांस व्यापार नगर्नु भनेको मासुको व्यापार नगर्नु होइन मासु काटेर बेच्ने कार्य पनि नगर्नु कि अब त्यो मासु काटेर बेच्ने कार्य गर्दाखेरि पनि के हुन्छ त हाम्रो जीवनयापनमा जुन जीविका त गरिरहेछौँ हो आफूले मेहनत गरेर त्यो बेचिराखेको छौँ पैसा कमाइ त राखेको छ तर त्यो हाम्रो सही जीवनयापनभित्र सम्यक आजीविकाभित्र परेन। किन त अब त्यो पसल भइसकेपछि चाहिँ त्यहाँ अब ए उसको लागि यति यति अर्डर आएको छ पसलले भइसकेपछि अब साउजी भइसकेपछि ल मलाई यति मासु चाहियो है यति चाहिँ मेरो ग्राहकले अर्डर गरेको छ यति चाहियो भनेपछि त्यो पसलले साउको लागि भनेर अर्काले त हिंसा गर्ने भयो होइन त्यसैले चाहिँ जुन हिंसा गर्ने त्यो आफूले हिंसा नगरे पनि अरूले अर्डर गराएर चाहिँ हामीले यसरी मासुहरू ल्याउने अनि आफ्नो पसलमा राख्ने आफ्नो व्यापार बिजनेस बढाउने त्यस्तो गर्दाखेरि पनि अकुशल पाप लाग्ने हुन्छ। सहीपूर्वक निर्दोषपूर्वकको जीवनयापन चाहिँ हुन्छ त अब हुँदैन। त्यसैले यो मांस व्यापार नगर्नु भनेर भनिएको हो र सम्यक आजीविका नै यो नगर्नाले नै सम्यक आजीविकाहरू हुन्छ। र अनि मद्य व्यापार नगर्नु रे अब मद्यपान धुम्रपान भनेको जाँड रक्सी दसालु पदार्थहरू चुरोड बिँडीहरू जुन खानाले अब के हाम्रो मन शुद्ध शान्त हुन्छ त हुँदैन। जुन मद्यपान अथवा जुन नशालु पदार्थहरू जाँड रक्सी जस्ता चिजहरू पिउनाले हाम्रो मन चाहिँ एक ठाउँमा स्थिर भएर काम गर्न सक्छ त सक्दै सक्दैन। मानिसहरूले उथल पुथल पारिदिने त्यो खाइसकेपछि झै झगडा हुने आफूले के गर्यो के गरेन नै थाहा नै पाउन नसकिने अवस्था हुन्छ। अब त्यसो भएकोले अर्काको त्यो बेचेर आफूले पसल त राख्यो पैसा त कमायो तर मान्छेहरूको जीवन के भयो त एक त धन नाश भयो एक त शरीर नाश भयो शरीरमा रोगहरू थुप्रिने भयो होइन त अब त्यो झाड रक्सी खाँदाखेरि पनि त मान्छेलाई चाहिँ विभिन्न किसिमका रोगहरू लाग्ने खाना चाहिँ मन नलाग्ने शरीर कमजोर हुँदै जाने थरथर काम्दै जाने त्यस्तो खाएर त हुने अब त्यो किन खाइयो पसलमा राखेको छ जतातता गए पनि त्यस्तो मान्छेहरूले व्यापार गरेको छन् जीविका चलाइराखेका छन् आफू त्यही गएर खाएपछि जिन्दगी अब त्यो सम्यक आजीविका भयो त भएन। र चुरोट बिँडीहरूले पनि त्यस्तै नै गर्छ विभिन्न क्यान्सरदेखि लिएर प्राणघातक रोगहरू फोक्सोमा असर गर्ने नै यस्तो चुरोट बिँडी यस्तो चाहिँ यस्तो अम्मल पदार्थहरू पिउनाले हो तान्नाले हो त्यसैले यस्तो मद्य व्यापार अथवा त्यस्तो मद्यपान धुम्रपान त्यस्तोको पनि व्यापार नगर्नु जुन व्यापार नगर्नाले हाम्रो आजीविका हाम्रो जीवनशैली सही जीवनशैली हुन्छ भनेर भगवान् बुद्धले भन्नुभएको छ। त्यसैले यो उचित छ कि छैन होला त छ है हाम्रो जीवनको लागि आवश्यक पनि छ यो कुराहरू बुझ्नुभयो। त्यसपछि अब अर्को एउटा छ प्राणीहरूको बेचबिखन नगर्नु
अब अघि चाहिँ यहाँ गयो मांसा व्यापारहरुको बेचबिखन नगर्नु भने भनेको थियो त अब चाहिँ यहाँ के छ त अर्को प्राणीहरुको नै बेचबिखन नगर्नु छ हैन त यहाँ पढ्नुस् त त्यही छ हैन हो प्राणीहरुको बेचबिखन नगर्नु भनेको अब कसैले खसी बोको व्यापार गर्छन् हैन कसै कसैले अब मान्छे चेलीबेटी नै बेचबिखन गरिराखेकोहरु पनि छन् नि हामीलाई थाहा हुँदैन होला भित्र भित्र त्यस्तो कुराहरु छन् कति जना त त्यस्तै कामहरु गरेर हिँडिराखेका छन् त यस्तो पनि सम्यक आजीविकाभित्र सही आजीविकाभित्र चाहिँ पर्दैन कुखुरा पालन गर्नु खजिबोको व्यापार गर्नु यस्तो गर्नाले पनि आफूले त्यस्तो तिनीहरूलाई हुर्काएर बढाएर तिनीहरू बेचेर आफूले पैसा लिनु भनेको त यो सही जीवनयापनभित्र पर्यो त परेन अरूको जीवनसँगै खेलबाड गरिराख्यो त्यसैले यस्तो अरूको जीवनसँग खेलबाड गरेर अरूको जीवनलाई रुवाएर अरूलाई दुःख दिएर आफूले पैसा कमाइन्छ आफ्नो जीवनयापन हुन्छ भने त्यो सही आजीविकाभित्र पर्यो त अब परेन त्यसैले सम्यक आजीविका भनेको नै यो पाँचवटा चाहिँ व्यापार गर्नु अथवा यो पाँचवटा क्रियाकलापबाट टाढिएर जो व्यक्तिले चाहिँ पैसा कमाइराखेको छ जो व्यक्तिले चाहिँ आय आर्जन गरेर जीविकायापन गरिराखेको छ त त्यस्तो व्यक्तिहरूलाई चाहिँ सम्यक आजीविकापूर्वक जीवनयापन गरेको भनेर ठहरिन्छ अथवा भन्न मिल्छ निर्दोषपूर्वक जीवनयापन गर्नु सही तरिकाले जीवन बिताउनु र अनि त्यसको चाहिँ पाँचवटा छन् व्यापार गर्न नहुने अथवा व्यवसाय गर्न नहुने विषयहरू एक नम्बरमा शस्त्र अस्त्रको व्यापार नगर्नु दुई नम्बरमा के को व्यापार नगर्नु त विष पोइजनहरूको व्यापार नगर्नु तिन नम्बरमा के हो रे भन्नुहोस् त के हो मांस व्यापार नगर्नु होइन मांस व्यापार भनेको मासुहरूको व्यापार नगर्नु मासुको पसल नराख्नु भनेको अनि चार नम्बरमा के छ त के छ हामीले भर्खरै पढेका छौँ चार नम्बरमा के थियो त मद्यपान अथवा धुम्रपान जुन व्यापार त्यस्तो चाहिँ नसालु पदार्थहरूको भट्टी पसलहरू नराख्नु भनेको हो र पाँच नम्बरमा के थियो त ल सम्झिनुहोस् त प्राणीहरूको नै बेचबिखन नगर्नु यसरी यो पाँच प्रकारको तरिकाबाट जीवनयापन पाँच प्रकारको जुन चिजवस्तुहरू बेचेर व्यवसाय गरेर जीवनयापन नगरिकन सही तरिकाले निर्दोषपूर्वक जीवन बिताउनुलाई नै सम्यक आजीविका भनिन्छ बुझ्नुभयो त्यसो भए अब आज हाम्रो चाहिँ सिल भनेको चाहिँ के रहेछन् र सिलको भित्र चाहिँ के कुराहरू रहेछन् भन्ने कुराहरू चाहिँ सक्यो त्यसैले अब यसबाट तपाईँहरूले कन्क्लुजन के लिनुपर्छ त अब भनेपछि मानिस भएर मानिस नै भएर कहलिनको लागि सभ्य मानिस भएर जिउनको लागि के गर्नु पर्ने रहेछ त भन्दा यो सिलहरूलाई नियमहरूलाई चाहिँ राम्रोसँग पालना गर्नुपर्ने हुन्छ जसरी हाम्रो टाउको शिर नहुँदाखेरि मानिसको जीवनको केही अस्तित्व नै हुँदैन त हाम्रो जुन जीवन सही तरिकाले जीवन जिउन शुद्ध तरिकाले जीवन जिउनको लागि आर्य व्यक्तिहरू रियल ह्युमन बिइङहरू बन्नको लागि के चाहिने रहेछ त यो सिलहरू चाहिने रहेछ सिलको पनि के पाठहरू छ त वचन यो बोलीले बोल्ने वचन आखिर हाम्रै यो शरीरले गर्ने कार्यहरू त हो नि यो बोलीले बोल्ने वचनमा सही सत्य कुराहरू बोल्नु सम्यक वचन भयो होइन सम्यक वचन हुनको लागि कतिवटा अङ्गहरू पुरा हुनुपर्छ त हामीले पढिसकेका छौँ यहाँ हेर्नुहोस् त सम्यक वचन पुरा हुनको लागि यो चारवटा अङ्गहरू झुटो वचन नबोल्नु चुक्ली नगर्नु कडा वचन नबोल्नु र अर्थ नव्यर्थको कुरा नगर्नु भन्ने हुन्छ यो चाहिँ वचनले गर्ने वचनलाई चाहिँ नियन्त्रण गर्न वचनलाई चाहिँ शुद्ध ठाउँ शुद्ध गर्नको लागि गरिने कार्यहरू भयो बोलीहरू भयो भने अब शरीरले गर्नेमा चाहिँ के रहेछ त हिंसा नगर्नु चोरी नगर्नु र व्यभिचार नगर्नु यो तिनवटा कर्महरू गर्नु भएन अनि अटोमेटिकली हामी यत्तिकै नै शुद्ध व्यक्तिहरू भन्छौँ जब यो राम्रोसँग नियमहरू पालन गर्नाले र एक अब अर्को चाहिँ सम्यक आजीविका हुनको लागि चाहिँ पाँचवटा हुनुपर्छ जुन अघि भर्खरै मैले भने जीवनयापन गर्दाखेरि चाहिँ सही जीवनयापन अथवा सही व्यवसायहरू गर्नाले हाम्रो जीवन निर्दोषपूर्वक हुन्छ र मरण पश्चात पनि हामी नराम्रो ठाउँमा नजन्मिने र यो जन्ममा पनि राम्रो व्यापार व्यवसाय फस्टाउँदै आउने राम्रो हुने हुन्छ भनेपछि जो व्यक्तिले सम्यक वचन बोलिन्छ सम्यक कर्महरू गरिन्छ र सम्यक आजीविकामा भइन्छ नि सम्यक आजीविकापूर्वक जीवन चलाइन्छ भने त्यस्तो व्यक्तिहरूको जीवन अब कस्तो जीवन हुने भयो त आर्य पुद्गलहरू हुने भयो र यो आर्य अष्टाङ्गिक मार्गको पनि पहिलो स्टेपमा चाहिँ हामी प्रवेश गरेको भयो यो पहिलो स्टेपलाई चाहिँ राम्रोसँग चाहिँ बलियो भइसकेपछि यो सिल भन्ने कुरा पालन भयो र अनि जब जब सिल पालन गरिसकेपछि अब हामी दुःखबाट मुक्ति हुने लेभलमा चाहिँ पुग्दै जाने हुन्छ
त्यसो भए बुझ्नुभयो है आजको है आजलाई चाहिँ अब हामी आजको कक्षा यति नै गर्छौँ र तर बिदा हुनुभन्दा अगाडि म तपाईँहरूलाई क्वेसनहरू प्रश्नहरू दिनेछु त्यो प्रश्नहरूको चाहिँ उत्तरहरू तपाईँहरूले हाम्रो जुन स्क्रिनमा हेरिराख्नु भएको देखिराख्नु भएको मेलमा चाहिँ मेल आइडीमा मेल गरेर पठाउनुहोस् है त प्रश्नहरू चाहिँ यस प्रकार रहेका छन् अभ्यासहरू भनेर यति यो प्रश्नहरूको उत्तर चाहिँ तपाईँहरूले यो गृह कार्य चाहिँ हाम्रो टिभी स्क्रिनमा हेरिराख्नु भएको मेल आइडीमा मेल गर्नुहोस् भन्दै यतिन्जेलसम्म तपाईँहरूले ध्यान दिएर कक्षामा बसिदिनु भयो सुनिदिनु भयो यो पुण्यको प्रभावद्वारा पनि तपाईँहरूको जीवनमा कुनै पनि किसिमको विघ्न बाधा भय अन्तरायहरू नआओस् र आफूले सोचेका कार्यहरू पनि पुरा होस् जहाँ जस्तोसुकै अवस्थामा रहे पनि सुख शान्तिपूर्वक तपाईँहरूको जीवन जिउनको लागि आज गरेको पुण्यहरूले यो कक्षाको जुन पुण्यमय क्लासको रेजहरूले पनि त्यसलाई चाहिँ हेतु होस् भन्दै आजको कक्षाबाट म बिदा हुन चाहन्छु तपाईँहरूको बाँकी पल शुभ रहोस् भवतु सर्वमङ्गलं बोधि परियत्ति क्लास 3 पेपर 1 एपिसोड 23 Sponsored by Venerable Dr. Dhamma Bijaya Guruma, Nirvan Murti Bihar, Kimdol, Kathmandu.